एभिन्यूज पहलको आजको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। गत शनिबार सप्तरी र सुनसरीको सिमानामा रहेको कोशी ब्यारेजमा दुर्घटनाग्रस्त भएको एउटा ट्रकको रिपोर्टिङ गर्ने भन्दै दक्षिणी छिमेकी मुलुक भारतबाट दुईजना तथाकथित पत्रकारहरू कोशी ब्यारेज आउँछन् र त्यहाँ जुन ढङ्गको व्यवहार र हरकत तिनले देखाउँछन् त्यो हेर्दै गर्दा आम नेपाली जनता र नेपाल भारतको जनताको जुन सम्बन्ध छ, जुन स्तरको सम्बन्ध छ, त्यसलाई नै आघात पार्ने खालको जुन खालको ती हरकतहरू देखियो, यो सभ्य समाजका निमित्त अपाच्य छ र यो भर्त्सना योग्य छ। लामो समयदेखि जसरी पश्चिमाहरूले पृथ्वीको पूर्वी भूगोलमा बस्ने मानिसहरूको बारेमा जसरी नकारात्मक छविको निर्माण गर्नका निमित्त साहित्य, चलचित्र र पत्रकारिताको प्रयोग र दुरुपयोग गरे, त्यसै गरी भारतले पनि नेपालको छवि र नेपालको विशेष गरी नकारात्मक छवि निर्माणकै निमित्त गरिने प्रयासहरू त्यो चलचित्रमा देखिने गर्छ, साहित्यमा देखिने गरेको छ र पछिल्लो समय पत्रकारितामा पनि त्यो अभिव्यक्त हुने गरेको छ। एउटा दुर्घटनाको रिपोर्टिङ गर्न भन्दै भारतबाट नेपाल छिरेका यी तथाकथित पत्रकारहरूले जसरी नेपालको छवि धुमिल्याउने प्रयास गर्ने खालको रिपोर्टिङ गर्न थालेपछि त्यहाँ स्थानीयहरूले प्रतिरोध गरेका मात्र छैनन्, स्थानीय पत्रकारसँग एक खालको वाद विवाद सिर्जना हुँदै गर्दा भारतीय पत्रकारहरूले जसरी जुन हरकत गरे, जुन अश्लीलताको प्रदर्शन गरे, त्यो सभ्य समाजका निमित्त स्वीकार्य छैन। दर्शकवृन्द, यहाँहरू दृश्यमा देख्न सक्नुहुन्छ, भारतीय ती तथाकथित पत्रकारहरूले नेपाली त्यहाँ रहेका सुरक्षाकर्मीहरूलाई अन्टसन्ट प्रश्न सोध्दै गर्दा त्यहाँ रहेका केही पत्रकारहरूले त्यसको प्रतिवाद गरेको देख्न सकिन्छ र विशेष गरी यी पत्रकारको उद्देश्य भनेको, यी तथाकथित पत्रकारको उद्देश्य भनेको त्यहाँको सत्य तथ्य उजागर गर्ने नभएर नेपालको नकारात्मक छवि कसरी निर्माण गर्ने भन्ने खालको प्रवृत्ति यो खालको यो अवस्थाले देख्न सकिन्छ। हिन्दीमा प्रश्न सोध्दै गरेका यी पत्रकारले जसरी हिन्दी नआएकै बहानामा नेपाली सुरक्षाकर्मीहरूको उल्ली बुल्ली लगाएका छन्, नेपाली पत्रकारसँग वाद विवाद गरेका छन्। एउटा भाषा नेपाली पत्रकारले हिन्दी भाषामै बोल्नुपर्छ भन्ने होइन, तथापि जे दृश्य देखिएको छ र यो दृश्य पछाडिको अवस्था त्यहाँका स्थानीयहरूले यी पत्रकारलाई लखेट्नु पर्ने सम्मको अवस्था आएको छ। दर्शकवृन्द, यहाँहरू दृश्यमा हेर्न सक्नुहुन्छ, कुनै पनि गाडी चाहिँ पल्टिनको लागि एक्सिडेन्ट हो, एक्सिडेन्ट त भवितव्य हो, भवितव्य भयो होला, त्यही त हो। हामी पनि त्यसको रिपोर्टिङ गरेर नै आएका छौँ। ओके ओके, हेलो आई एम दर्शकवृन्द, स्थानीय नेपाली पत्रकारसँग विवाद सुरु भइसकेपछि भारतबाट आएकी यी महिला पत्रकारले जुन खालको अश्लील प्रदर्शन गरेकी छिन्, अश्लील शब्द र अश्लील हरकत देखाएकी छिन्, यो हामी दृश्यमा देखाउन सक्दैनौँ। यो खालको अवस्था सिर्जना भइसकेपछि यतिका र विभिन्न कोणबाट विभिन्न खालका प्रश्नहरू उठिरहेका छन्। सबै भिडियो मसँग छ, तपाईले अनुमति लिएर आउनु भएको छ नेपाल? सम्मान से मीडिया से बात करने, तपाईले अनुमति लिएर आउनु भएको छ? रजिस्टर कहाँ सबका? नेपालमा अनुमति लिएर आउँदैनन्। ये मीडिया जो है जो सबै भिडियो मसँग छ। परेन भने एक मिनट यहाँ है जो संबंधी है, आपको मालूम नहीं है? आप देख सकते हैं जो बैरेज पे ऑन ड्यूटी कर रहे हैं उनको खुद पता नहीं है यहाँ ट्रक की पलटी कैसे होती है। यहाँ पे ट्रक की पलटी कैसे होती है? ट्रक को पलटी कैसे होता? हिंदी नहीं जानते हैं? छोटा बाटो है, यहाँ पे ट्रक की मालूम कैसे पलटी होता है? आप यहाँ पे क्या कर रहे हैं? काम कर रहे हैं सर। काम कर रहे हैं, लेबर आप हैं, लेकिन आपको पता नहीं ट्रक कैसे पलटी होती है? मालूम नहीं है कैसे। देखिए, इनको मालूम नहीं है कि ट्रक की पलटी कैसे होती है। सोनू कुमार दास। सोनू जी, यहाँ पर आप क्यों आए हैं?
दर्शकवृन्द, एक त प्रश्न उठेको छ, यसरी एउटा मुलुकबाट अर्को मुलुकमा यसरी पत्रकारिता गर्न अथवा रिपोर्टिङ गर्न जाँदै गर्दाखेरि को अथवा कुन कुनै पनि सम्बन्धित निकायबाट जसरी अनुमति लिनुपर्ने हुन्छ, यी पत्रकारहरूले अनुमति नलिएको पाइएको छ भने जुन ढङ्गबाट त्यहाँ प्रस्तुति भइरहेको छ, नेपालको छविलाई नकारात्मक ढङ्गबाट प्रचार प्रसार गर्नकै निमित्त मात्रै यो उद्देश्य भएको देखिसकेपछि त्यहाँका स्थानीयहरूले यसको विरोध गरिरहेको परिस्थितिमा वातावरणलाई सहजीकरण गर्ने भन्दा पनि त्यहाँ उपस्थित भएकी भारतकी भनिएको एकजना पत्रकारले आफूमाथि छोएको अथवा नेपालको पत्रकारले छोएको भन्ने आरोप लगाउनु पनि भ्याउँछिन्। वास्तवमा त्यस्तो भएको हुँदैन। यो वास्तवमा के भएको हो, नेपालका पत्रकारहरू भारतमा रिपोर्टिङ गर्न जाँदै गर्दाखेरि जुन प्रक्रियाको अवलम्बन गर्नुपर्दछ र त्यहाँका विशेष गरी सीमा नजिकका नेपाली पत्रकारहरूले भारतीय सीमा नजिकका क्षेत्रहरूमा रिपोर्टिङ गर्न जाँदै गर्दाखेरि अनुमति लिएर जाँदै पनि त्यताका सुरक्षाकर्मीहरूले गर्ने भनिएको दुर्व्यवहार, त्यसै गरी क्यामेरा खोज्नेदेखि खिचेका दृश्यहरू डिलिट गर्न समेत लगाउने खालका दुर्व्यवहार भोग्दै आएको परिस्थिति छ भन्ने खालको गुनासो आइरहेको छ भने नेपालमा भने यसरी भारतका पत्रकारहरू निर्वाध रूपमा आएर यथार्थ सत्य तथ्यपरक रिपोर्टिङ गरे एउटा कुरो हुन्थ्यो। आदरणीय दर्शकवृन्द, नेपालको छविलाई कसरी हुन्छ नकारात्मक रूपमा चित्रण गर्नका निमित्त उद्यत देखिएका यी पत्रकारहरूलाई त्यहाँका स्थानीयवासीसँग झन्नै झडकको स्थिति सिर्जना भएको छ। यस्तो स्थितिमा त्यहाँको प्रशासन, त्यहाँको स्थानीय प्रशासन के हेरेर बस्यो, यो खालको परिस्थिति सिर्जना के भयो, कसरी हुन गयो, आखिरमा नेपालका मिडियाकर्मीहरू भारतमा रिपोर्टिङ गर्न जाँदै गर्दाखेरि कस्तो खालको प्रक्रिया अवलम्बन गर्ने गरेका छन्, त्यसै गरी छिमेकी मुलुकबाट पनि नेपालको सीमाभित्र नेपालको भूगोलभित्र रिपोर्टिङ अथवा पत्रकारिता गर्न आउँदै गर्दाखेरि के कस्तो प्रक्रिया पालन गर्नुपर्ने हो, त्यो पालना भयो या भएन, यो घटनाको चुरो के हो, कसरी सिर्जना भयो र त्यहाँ एक खालको स्थितिले तनावपूर्ण स्थिति लिँदै जाँदाखेरि त्यहाँ झडपकै स्थिति सिर्जना हुने खालको परिस्थिति पनि थियो। अन्ततः त्यो टरेको छ। तथापि यो घटना एउटा प्रतिनिधिमूलक घटना हो। यसले थुप्रै सङ्केतहरू गरेको छ, थुप्रै शिक्षाहरू दिएको छ। यसलाई कसरी ग्रहण गरेको छ त्यहाँका स्थानीय प्रशासनका व्यक्तिहरू के भन्छन् र विशेष गरी भारतबाट नेपालमा रिपोर्टिङ गर्न आउँदै गरेका अथवा पत्रकारिता गर्न भनेर आएका यस्ता पत्रकारहरूको उद्देश्य के रहने गर्छ, कस्तो खालको प्रक्रिया पुरा गरेर आउने गरेका छन् अथवा छैनन्, यो विषयमा हामी विस्तृतमा कुराकानी गर्छौँ। र यतिखेर भने वास्तवमा यो घटनाको रहस्य के हो, कसरी यो घटना घट्न पुग्यो र कसरी यो घटनाले यो रूप लियो भन्ने बारेमा कुराकानी गर्नका निमित्त हाम्रा मोरङका खबरदाता वीरेन्द्र शाह हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। वीरेन्द्र, यो कोशी ब्यारेजमा भारतीय पत्रकारहरू रिपोर्टिङको नाममा नेपाल आइसकेपछि जे जस्तो घटना भएको छ, यसको भित्री रहस्य के हो भन्नुहोस् त। सुशील, विशेष गरेर जुन घटना घट्यो पक्कै पनि अहिले देशले नै हेरिराख्नु भएको छ। विशेष गरेर केही दिन अगाडि कोशी नदीमा चाहिँ ट्रक पल्ट्यो र ट्रक पल्टिसके पश्चात चाहिँ भारतीय युट्युबर भनौँ, पत्रकार पनि भन्न म रुचाउँदिनँ, युट्युबरहरू चाहिँ नेपाल आएर नेपालमा अनुमति बिना चाहिँ प्रवेश गरेर नेपाली सुरक्षा कर्मीलाई तथा नाम चाहिँ भनेर अझ नेपालमै नेपाली भूमिमा चाहिँ हिन्दी बोल्न आउँछ कि आउँदैन भनेर चाहिँ डोमिनेट गरिरहेको चाहिँ हामीले पाएका छौँ। र यस प्रकारको चाहिँ घटनाहरू ले चाहिँ पक्कै पनि नेपालको सुरक्षाको दृष्टिलाई, सुरक्षा कर्मीहरूको के कस्तो अवस्था छ, प्रशासनको चाहिँ अवस्था के छ भनेर चाहिँ दर्शाइरहेको छ। उनीहरू नेपाल आउँछन् र नेपालमा अनुमति पनि कसैको चाहिँदैन। उनीहरू सुरक्षा कर्मीको अगाडि जे बोले पनि हाम्रा सुरक्षा कर्मीहरू चाहिँ निरीह भएको चाहिँ देख्न सक्छौँ। सुशील, म विराटनगर यो मोरङ जिल्लामा चाहिँ रिपोर्टिङ गरिरहँदा म अधिकांश रिपोर्टिङ चाहिँ सीमा क्षेत्रमा गर्छु र कहिलेकाहीँ त नेपालकै सीमा क्षेत्रमा बसेर रिपोर्टिङ गरिरहँदा पनि भारतीय सुरक्षा कर्मीहरूले चाहिँ हाम्रो क्यामेरा खोजिरहेको अवस्था हुन्छ। अझ भारतको अलिकति पनि हामीले चाहिँ सीमाभित्र चाहिँ केही रिपोर्टिङ गर्न खोज्दा कसैसँग चाहिँ बाइट लिन खोज्दा उनीहरूले दुर्व्यवहार गरिरहेको अवस्था हुन्छ। तर उनीहरू नेपाल आएर चाहिँ नेपालीहरूलाई चाहिँ तथा नाम गाली गरेर अझ हिन्दी बोल्न आउँछ कि आउँदैन भनेर चाहिँ त्यस्तो गरिरहेको अवस्था थियो। र त्यहाँ रिपोर्टिङ गरिरहेका भारतीय पत्रकारले चाहिँ अझ महिलाले त नेपाली जुन पत्रकार रहेका छन्, मेरो सहकर्मी पनि हुनुहुन्छ सोनु दास, उहाँलाई दुर्व्यवहार समेत गर्नु भएर अझ प्रतिप्रश्न गरेर चाहिँ तपाईँलाई हिन्दी बोल्न आउँदैन, कस्तो खालको पत्रकार हो भनेर चाहिँ बताइरहेको थियो सुशील। र त्यहाँ चाहिँ हाम्रो नेपाली पत्रकार जुन हुनुहुन्थ्यो, मेरो सहकर्मी मित्र पनि हुनुहुन्छ, उहाँलाई चाहिँ दुर्व्यवहार समेत गरिएको छ र क्यामेरा खोज्ने नेपाली
भूगोलभित्र नेपाली सीमाभित्र नै चाहिँ एउटा नेपाली पत्रकारलाई चाहिँ सुरक्षाकर्मीको अगाडि जसरी चाहिँ भनौँ न क्यामेरा खोज्नेसम्मको दुर्व्यवहार गरिएको छ र त्यहाँ नेपालका प्रहरी सुरक्षाकर्मीहरूको चाहिँ निरीह देखिनु एकदम दुःखदायी छ हामी रिपोर्टरहरूको लागि। सुनिल, उनीहरू के त्यहाँ अनुमति लिएर आएका थिए अथवा जसरी सुरक्षाकर्मीसँग जुन खालका प्रश्नहरू सोधिरहेका थिए यसले चाहिँ के त्यस पछाडि घटनाक्रमपछि जसरी त्यहाँ स्थानीयहरू जम्मा भए होइन, तथाकथित एकजना भारतीय पत्रकारले चाहिँ सोनु कुमार दासले मलाई छोएको भन्ने आरोप लगाउनु पनि भ्याइन्। यो परिस्थितिपछि जुन दृश्यमा देख्न सकिँदैन नि वीरेन्द्र, त्यस पछाडि के भयो भन्नुहोस् त? पक्कै पनि सुशील, जुन प्रकारले तपाईँले सोध्दै हुनुहुन्छ, विशेष गरेर चाहिँ जुन भारतीय पत्रकार भनाउँदाहरू थिए उनीहरूले कुनै पनि प्रकारको कुनै पनि प्रशासनसँग चाहिँ अनुमति नलिएको अवस्था रहेको छ। त्यो भिडियो पनि हामीसँग सुरक्षित रहेको छ। उनीहरूले त अझ हामीले हाम्रो पत्रकारले चाहिँ नेपाली पत्रकारले चाहिँ तपाईँहरूले चाहिँ प्रशासनसँग अनुमति लिनु भएको छ कि छैन भनेर चाहिँ बताइरहँदाखेरि उनले अझ जुन विषयवस्तुलाई चाहिँ बङ्ग्याएर चाहिँ नेपाल र भारतको त रोटीबेटीको सम्बन्ध छ भनेर चाहिँ बङ्ग्याइरहेका थिए र मैले चाहिँ प्रशासनको अगाडि बाइक चाहिँ मेरो सवारी साधन चाहिँ राखेको छु भनेर चाहिँ उनले बताइरहेका थिए र उनको प्रस्तुतिले यही थाहा पाउन सक्छौँ सुशील कि उनले कुनै पनि प्रकारको चाहिँ नेपाली प्रशासनसँग अनुमति लिएका छैनन् र उनले अझ नेपालमा आएर नेपाली सुरक्षाकर्मी, नेपाली पत्रकार र नेपालका आम नागरिकलाई चाहिँ दुर्व्यवहार गरिरहेको थियो। यो घटना नौलो होइन सुशील, यस प्रकारको थुप्रै घटनाहरू चाहिँ नेपालमा घटिरहेको हुन्छ। नेपालमा आएर चाहिँ इन्डियाको जुन सुरक्षाकर्मीहरू चाहिँ ड्रेसभित्रै उनीहरूको वर्दी लगाएर नै नेपालमा आएर नेपालीहरूलाई चाहिँ दुर्व्यवहार गरिरहेका छन्। अझ अहिले यो घटनाले पनि के दर्शाइरहेको छ भने नेपाली चाहिँ भूमिभित्र चाहिँ भारतीय पत्रकारले पनि अब दादागिरी जमाउन थालिसके। यस्तै अवस्था रहने हो भने, यस्तै छुट यदि नेपालको प्रशासनले दिने हो भने एक दिन भारतीयहरू नेपालमा आएर चाहिँ दादागिरी देखाउनेछन् र नेपालका आम नागरिकहरू निरीह बनिदिनु पर्ने अवस्था सुशील आउन सक्छ। वीरेन्द्र, त्यस पछाडि जुन घटना घट्यो यो घटना पछाडि त्यहाँको स्थानीय प्रशासनले के भनेको छ अथवा उनीहरू अनुमति लिएर आएका थिए? कुनै आधिकारिक सञ्चार संस्थाका प्रतिनिधिहरू पनि थिएनन् यिनीहरू र यिनीहरू जसरी प्रस्तुत भइरहेका थिए नेपालको नकारात्मक छवि निर्माण गर्नका निमित्त बढी उद्यत भए जस्तो देखिन्छ। त्यहाँ तथ्यपरक रिपोर्टिङ गर्ने, त्यहाँ के भएको थियो भन्दा पनि जुन खालका प्रश्नहरू यिनीहरू गरिरहेका छन्, हिन्दी नआउने भनेर उल्ली बिल्ली लगाइरहेका छन् नेपाली सुरक्षाकर्मीहरूको, सबैलाई आफ्नो मातृभाषा आउँदछ, जान्दछन् र अर्को भाषा सिक्नै पर्दछ, बोल्नै पर्दछ भन्ने बाध्यता हुँदैन। तथापि जुन खालको प्रवृत्ति देखिन्छ यी तथाकथित पत्रकारका नाममा आएका, तपाईँले भने जस्ता यी कुनै आधिकारिक अथवा कुनै पनि सञ्चार संस्थाका प्रतिनिधिहरू पनि थिएनन्। यहाँले सोध्नुभयो त्यहाँका स्थानीय प्रशासन अथवा सम्बन्धित निकायहरूसँग बुझ्ने प्रयास गर्नुभयो कसरी आए, के भयो, किन यो खालको घटना भयो? सुशील, यो घटना पश्चात चाहिँ सोनु कुमार दासजीले चाहिँ मलाई सम्पर्क गर्नुभएको थियो र मैले पनि विभिन्न चिजहरूमा बुझ्दाखेरि चाहिँ विशेष गरेर जुन प्रकारको चाहिँ त्यहाँ दुर्व्यवहार गरिएको थियो, त्यहाँको स्थानीय नागरिक नहुने हो भने भारतीय पत्रकारले चाहिँ जे पनि जस्तो सुकै घटना पनि घटाएर चाहिँ जान सक्ने अवस्था थियो। नेपाली चाहिँ सुरक्षाकर्मीहरूलाई हिन्दी बोल्न आउँछ कि आउँदैन भनेर दुर्व्यवहार गरे। त्यस पश्चात नेपाली जुन पत्रकार रहेका थिए पत्रकारले चाहिँ उल्टे प्रति प्रश्न गरेपछि तपाईँले अनुमति लिएर आउनु भयो कि आउनु भएन भनेर चाहिँ सोद्धा पनि जुन प्रकारको जाइ लागे त्यो हामी देख्न सक्छौँ। त्यो भिडियोमा चाहिँ भारतीय जुन महिला रहेका छ आफूलाई पत्रकार भनाउँदो महिलाले चाहिँ कस्तो अश्लील हरकत गरिरहेको छ। त्यस्तो अश्लील हरकत गरिरहँदा पनि चाहिँ सुरक्षाकर्मीहरू निरीह थिए र हामीले चाहिँ सुरक्षाकर्मीहरूसँग सम्पर्क गर्दाखेरि सोनुजीले पनि सुरक्षाकर्मीहरूलाई चाहिँ सुरक्षाको लागि सम्पर्क गर्दा हामीलाई पनि नियन्त्रणमा लिनुहोस् र उनीहरूलाई पनि नियन्त्रणमा लिएर चाहिँ खोज नीति गर्नुहोस् भन्दा पनि चाहिँ नेपालको सुरक्षाकर्मीहरूले कुनै पनि प्रकारको यस विषयमा चासो नदेखाउनु नै चाहिँ दुःख लाग्दो विषय बनेको छ सुशील। हुन्छ वीरेन्द्र, तपाईँसँग हामी पछि पनि कुराकानी गर्छौँ। दर्शकमित्र, उहाँ हुनुहुन्थ्यो हाम्रा मोरङका खबरदाता वीरेन्द्र शाह हामीसँग सप्तरी सुनसरीको सीमामा रहेको कोशी ब्यारेजमा गत शनिबार घटेको एउटा घटना
तथाकथित भारतका 2 पत्रकारहरू त्यहाँ आउँछन् र उनीहरूले जसरी रिपोर्टिङका नाममा नेपाली सुरक्षाकर्मीहरूलाई प्रश्न तिर्साइरहेका छन्, जसरी नेपालको नकारात्मक छवि निर्माण गर्नका निमित्त त्यो घटनाको प्रयोग र दुरुपयोग गर्ने प्रयास गरिरहेको देखिन्छ। यसले पुनः स्मरण गराइरहेको छ कि लामो समयदेखि शताब्दीौँदेखि पश्चिमाहरूले पृथ्वीको पूर्वी भूगोलमा रहेका व्यक्तिहरूमाथि जुन खालको टीका टिप्पणी गर्थे साहित्य मार्फत, चलचित्र मार्फत र पछिल्लो समय पत्रकारिता मार्फत र विश्वविद्यालयका कक्षाहरूमा अक्सिडेन्टलिजम र ओरिएन्टलिजमको नाममा प्राज्ञिक बहस र छलफल पठन पाठन हुने गरेको छ। यही विषयमा पश्चिमाहरूले भारतलाई जसरी नकारात्मक ढङ्गबाट हेर्ने, लेख्ने र चित्रण गर्ने गर्छन्, त्यसै गरी भारतले पनि नेपाललाई चलचित्र मार्फत होस् अथवा साहित्य मार्फत होस् अथवा पत्रकारिता मार्फत होस् नेपालका नकारात्मक छवि मात्रै निर्माण गर्ने, नेपालमै नकारात्मक कुरा र नराम्रो कुरा मात्रै छ भन्ने खालको मात्रै प्रस्तुतिकरण गर्ने जुन खालको प्रवृत्ति देखिन्छ, विशेष गरी भारतीय चलचित्रहरूमा। त्यसै गरी भारतीय पत्रकारिता पनि त्यो रोग सल्केको छ र यी 2 पत्रकारले पछिल्लो यो दृष्टान्त प्रस्तुत गरेका छन्। नेपालको नकारात्मक छविलाई कसरी लैजान सकिन्छ, बेच्न सकिन्छ भन्ने किसिमबाट प्रस्तुत भइरहँदा जुन ढङ्गको त्यहाँ एउटा वातावरण सिर्जना भयो, यो दुःखद वातावरण हो। र यसो हुँदै गर्दा जसरी भारतीय रिपोर्टरहरू, पत्रकारहरू नेपालमा रिपोर्टिङ गर्न आउँदा अनुमति लिनुपर्ने हुन्थ्यो, त्यो लिएका छन् कि छैनन्, अथवा आधिकारिक यी व्यक्तिहरू कुनै सञ्चार संस्थासँग आबद्धता भएका व्यक्तिहरू हुन् होइनन्, अथवा यी पत्रकारिता गर्नका निमित्त कुनै सञ्चार संस्थाका प्रतिनिधि हुन् होइनन् भन्ने कुरा हेर्नुपर्ने सम्बन्धित निकाय चाहिँ आखिर के हेरेर बसिरहेको छ। नेपालका मिडियाकर्मीहरू भारतमा गएर पत्रकारिता गर्दै गर्दा अघि हाम्रा खबरदाताले पनि भन्दै हुनुहुन्थ्यो विभिन्न खालका अप्ठ्यारा कठिनाइहरू बिहोर्नु पर्ने बाध्यता त्यहाँ छ भने नेपालमा चाहिँ यो हदसम्मको खुला जे पनि गर्न पाउने खालको वातावरण किन सिर्जना भयो, के कारणले यो परिस्थिति आयो, यतिखेर कुराकानी गर्नका निमित्त ती भारतीय पत्रकारसँग सवाल जवाफमा उत्रनु भएका एकजना नेपालका स्थानीय पत्रकार सोनु कुमार दास यस विषयमा कुराकानी गर्नका निमित्त हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर सोनुजी नमस्कार, कार्यक्रममा स्वागत छ। हजुर सोनुजी, सोनुजी हामीलाई सुनिरहनु भएको छ यहाँले? हजुर, ल अब तपाईले जसरी शनिबार कोशी ब्यारेजमा भारतबाट रिपोर्टिङको नाममा आएका 2 तथाकथित पत्रकारसँग यहाँको जुन खालको वाद विवाद भयो, यसको पृष्ठभूमिमा के थियो, के भयो र जति दृश्यमा हामीले हाम्रा दर्शकहरूलाई देखायौँ उनीहरू त्यसपछि त्यहाँबाट भागेको भन्ने कुरा छ, त्यसपछि के भयो यसको बारेमा अलि विस्तृतमा जानकारी गराइदिनुस् न। हजुर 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 सोनुजी कृपया हामी यहाँलाई सुनिरहेका छौँ। दर्शकमित्र, यतिखेर हामी स्थानीय पत्रकार सोनु कुमार दाससँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। कोशी ब्यारेजमा गत शनिबारको यो घटनामा ती भारतबाट आएका तथाकथित पत्रकारहरूसँग सवाल जवाफमा उत्रनु भएका एकजना पत्रकार के कारणले यो खालको परिस्थिति आयो उनीहरूको त्यहाँ दृश्यमै देख्न सक्छौँ हामी। जसरी एउटा घटनालाई लिएर नेपालको नकारात्मक छविको जुन खालको चित्रण गर्ने प्रयास गरिरहेका थिए, थुप्रै स्थानीयहरू त्यहाँ जम्मा भएको अवस्था छ र उनीहरूले पनि यसको प्रतिरोध गरेको अवस्था छ। र लामो समयदेखि हेर्ने हो भने यो लामो श्रृङ्खला हो, दर्शकमित्रलाई राम्रोसँग बुझ्ने हो भने पश्चिमाहरूले जसरी पूर्वीयहरूको एउटा नकारात्मक छवि निर्माण गरेका थिए साहित्य मार्फत, चलचित्र मार्फत र पछिल्लो समय पत्रकारिता मार्फत, त्यसै गरी पश्चिमाहरूले भारतलाई जसरी नकारात्मक दृष्टिकोणबाट हेर्छन् हरेक कोणमा, त्यसै गरी भारतले पनि नेपाललाई जहिले पनि हरेक कुरामा नकारात्मक चित्रण मात्रै गर्ने प्रयासहरू गरेको हामीले चलचित्रहरूमा देख्ने गर्छौँ। त्यसै गरी पत्रकारितामा पनि पछिल्लो समय यो रोग सल्केको छ र त्यसको पछिल्लो एउटा दृष्टान्त भनेको बिना अनुमति नेपालको भूगोलमा घुसेर तथाकथित पत्रकारिता गरिरहेका 2 रिपोर्टर भनिएका व्यक्तिहरूले जे जस्तो हरकत गरे, त्यहाँ एकजना महिला पत्रकार हुनुहुन्छ, उहाँले जे जस्तो सङ्केत गर्नुभएको छ त्यो सङ्केत हामी दृश्यमा पनि देखाउन लाजको अनुभव हुन्छ। तथापि त्यहाँ थुप्रै व्यक्तिहरू त्यहाँ उपस्थित हुँदै गरेको परिस्थितिमा ती महिला पत्रकार भनिएकी व्यक्तिले जे जस्तो हरकत र सङ्केत गरेकी छिन् त्यो एक खालको भर्सना योग्य छ। र विशेष गरी किन यो खालको घटनाहरू हुने गर्छ कि नेपालका मिडिया कर्मीहरू पनि भारतमा बिना अनुमति यसरी पहुँच राख्दछन्, त्यहाँ गएर रिपोर्टिङ गर्न पाउँदछन्। जसरी भारतीयहरू नेपालमा आएर नेपालको सगरमाथाको समेत जुन खालको आलोचना गरिरहेका हुन्छन्, नाम फेर्ने प्रयास गरिरहेका हुन्छन्, प्रधानमन्त्री निवासहरूमा रातो कार्पेट बिछ्याइन्छ, के त्यही खालको परिस्थिति भारतले नेपाली पत्रकारहरूलाई त्यो सम्मान, त्यो पहुँच र
त्यो खालको अवस्था सिर्जना गर्ने गरेको छ त भन्दा देखिँदैन, त्यो खालको परिस्थिति देखिँदैन। तथापि के भारतबाट चाहिँ नेपालमा आएर जे पनि गर्न पाउने, जति पनि अपमान गर्न पाउने, जे जस्तो चित्रण गरे पनि हुन्छ, जे जस्तो बोले पनि हुन्छ, आफ्नै मातृभाषामा बोलेर मेरो मातृभाषा तँलाई किन आएन भनेर उल्ली बिल्ली लगाउँदा पनि हुन्छ, अथवा सुरक्षाकर्मीको जिम्मेवारी भनेको सुरक्षा दिने हो, उसँग प्रवक्ताको जिम्मेवारी जस्तो जे पाए त्यही सोधे पनि हुन्छ, पत्रकारहरूसँग झगडा गरे पनि हुन्छ। त्यत्रो ठुलो भिडमा जे जस्तो हरकत र सङ्केत गरेकी छिन् त्यो पत्रकारले जे जस्तो गरे पनि हुन्छ, त्यहाँको प्रशासन मुख दर्शक बस्ने, केही पनि नगर्ने, अथवा अहिले अबको यो एउटा पछिल्लो दृष्टान्त मात्रै हो आदरणीय दर्शकबिन, पछि पनि भविष्यमा यस्ता खालका घटना नहोलान् भन्ने छैन। नेपालमा आयो, जथाभावी बोल्यो, जे जस्तो मन लाग्छ त्यस्तै गर्यो र हिँडिदियो। यो खालको छुट र अनुमति चाहिँ किन दिन्छ एउटा सार्वभौम सत्ता सम्पन्न नेपालले? यो प्रश्न के भारतले पनि नेपालका मिडियाकर्मीहरूलाई त्यही खालको छुट, त्यही खालको पहुँच दिने गरेको छ त भन्दा त्यस्तो देखिँदैन। तर नेपालका प्रशासनहरू विशेष गरी जसरी उनीहरू त्यो सप्तरी र सुनसरीको सिमानामा रहेको कोशी ब्यारेजसम्म निर्बाध रूपमा क्यामेरा बोकेर आउन पाएका छन् र जसरी रिपोर्टिङ गरिरहेका छन्, के नेपालका मिडियाका कर्मीहरूलाई सुविधा छ त? यो विषयमा कुराकानी गर्छौँ। के कारणले यो घटना घट्यो र दृश्यमा हाम्रा दर्शकहरूलाई जे जति हामीले देखाउन सक्यौँ त्यस पछाडिको घटनाक्रम के रूप लियो र त्यस पछाडि के भयो, यस विषयमा कुराकानी गर्नका निमित्त ती भारतबाट आएका तथाकथित पत्रकार भनिएका व्यक्तिहरूसँग सवाल जवाफ गर्नुभएका स्थानीय पत्रकार सोनु कुमार दास हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर सोनुजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्ते नमस्ते, धन्यवाद। ल के भयो भन्नुहोस् त, तपाईँले हामीले दृश्यमा त देख्यौँ त्यहाँ ती तथाकथित पत्रकारहरूले जसरी त्यहाँ रिपोर्टिङ गरिरहेका थिए, नेपालको एउटा छवि नकारात्मक चित्रण गर्ने प्रयास, त्यहाँको तथ्य रिपोर्टिङ गर्ने भन्दा पनि जुन प्रयास भइरहेको थियो, त्यसपछि एउटा वाद विवाद सुरु भएको देखिन्छ। पहिलो त के कसरी आए, अनुमति लिएर आए कि आएनन् भन्ने विषयमा यहाँको विवाद भएको देखिन्छ। वास्तविकता, यसको वास्तविकता के थियो, दृश्यमा हामीले जति देखाउन सक्यौँ त्योभन्दा पछाडि के भयो त्यो पनि भनिदिनुहोस् न। यस्तो त्यो दिन के भएको थियो भने हामीले सूचना प्राप्त गऱ्यौँ कोशीमा ट्रक फस्यो भनेर। त्यो रिपोर्टिङको लागि हामी चाहिँ मोरङ विराटनगर हुँदै हामी त्यो कोशी नदी गयौँ। साँझको करिब 3:30-4 बजेको समयमा हामी त्यहाँ पुगिसकेका थियौँ। त्यतिखेर त्यहाँ पुगिरहँदाखेरि 4 बजेको समयमा त्यहाँको स्थानीय एकजना प्रहरीसँग हामीले कुराकानी गऱ्यौँ, अबको अवस्था यहाँ के छ त उहाँले जानकारी गराउनु। 3 जनाको उद्धार भइसकेको छ। मैले उहाँलाई सोधेको थिएँ त्यो ट्रकको अवस्था के छ, ट्रक चाहिँ नदीमा छ भनेर उहाँले जानकारी गराउनु। त्यहाँ चाहिँ खसेको ठाउँमा चाहिँ त्यो बार लगाइएको थियो, त्यो चाहिँ त्यहाँ चाहिँ सुरक्षा दिने अवस्थामा प्रहरीहरू त्यहाँ उभिरहेको अवस्थाहरू देखेको थिएँ मैले। त्यहाँ गइसकेपछि त्यो ट्रक निकाल्नुको लागि क्रेन आउँदैछ भन्ने कुराको सूचना प्राप्त गरेपछि म क्रेन आएपछि नै रिपोर्टिङ सुरु गर्छु भन्ने कुरामा म सोचमा थिएँ। त्यसैले मैले त्यतिखेर त्यो क्रेन नआउँदैछ म रिपोर्टिङ गरेको थिइनँ। तर त्योभन्दा त्यहाँ आइसकेपछि केही बेरमा त्यहाँ एकजना भारतबाट पत्रकार आएर उनका साथमा उनका सहकर्मी एकजना महिला पनि थिए। उहाँ आइसकेपछि उहाँले मसँग पहिला त एकदमै मिठो तरिकाले जुन रोटी बेटीका सम्बन्ध है एउटा सायरी दिएर पनि मसँग कुराकानी गर्नुभयो। मलाई लाग्यो एकदमै राम्रो व्यक्तित्व होला भन्ने हिसाबमा। तर उहाँ नेपाल आउनुभयो। जब उहाँले रिपोर्टिङ गर्न सुरु गर्नुभयो त्यसपछि उहाँले सोध्नै नसक्ने प्रश्न मिडिया एथिक्समा पनि, जस्तै अब यो ट्रक कैसे गिर्ती है, त्यो ट्रक कसरी ट्रक झऱ्यो भन्ने हिसाबमा जुन हिसाबले प्रश्नहरू सोधिएको थियो, त्यो प्रश्नहरू चाहिँ मलाई लाग्छ त्यो सोध्नै नसक्ने प्रश्नहरू चाहिँ उनीहरूलाई सोधिएको थियो। विशेष गरी उहाँले चाहिँ 3-4वटा कुराहरूमा जोडिएको थियो। प्रहरीहरूलाई उनीहरूले केसम्म प्रश्न गरे भने नेपाल प्रहरीलाई उनीहरू प्रश्न गर्छन् त आपको हिन्दी नै आती है भन्ने हिसाबमा प्रश्न सोधेका छन्। तपाईँले हिन्दी आउँदैन भन्ने लक्ष्यमा नेपाल प्रहरीलाई सोधिरहेको अवस्था थियो। हजुर हजुर सोनुजी। त्यसै गरी मैले यहाँ जानकारी गराएँ। त्यति मात्रै होइन, उनले विशेष गरी एउटा शब्द पटक पटक प्रश्नहरू सोध्थे, ट्रक पल्टी कैसे होती है, ट्रक पल्टी कैसे होती है भनेर सबैलाई त्यही प्रश्न हुने। अब एउटा ट्रक एक्सिडेन्ट भइरहेको छ, त्यो ट्रक कसरी एक्सिडेन्ट हुन्छ भन्ने कुरा पनि प्रश्न सोध्नु कस्तो प्रश्न हो भन्ने जस्तो लाग्यो। र त्यति मात्रै होइन, त्यहाँका प्रहरीलाई देखिए यहाँका स्थानीय प्रहरी को कुछ पता ही नहीं है भन्ने हिसाबमा, केही थाहा छैन त्यहाँका प्रहरीलाई, केही पनि थाहा छैन भन्ने हिसाबमा उहाँले जुन हिसाबले प्रश्नहरू सोध्न थालिसकेपछि अनि मलाई त्यो असह्य भयो। र मैले चाहिँ त्यस पछाडि मैले क्यामेरा पर्सनलाई क्यामेरा खोल्न लाएँ, मैले माइक लिएँ र त्यस पछाडि मैले उनीसँग कुराकानी गर्न सुरु गरेँ। र त्यस पछाडि जति दृश्यमा देखायौँ तपाईँहरूको बिचमा त्यहाँ विवाद भएको छ, उनीहरू अनुमति नलिकन आएका रहेछन् होइन। निर्वाध पहुँच छ नेपालको भूगोलमा भारतीय पत्रकारहरूका निमित्त। तपाईँहरू सिमानामा बसेर पत्रकारिता गरिरहनु भएको छ कि तपाईँहरूलाई पनि भारतीय भूमिमा यसै गरी निर्वाध पहुँच हुने गर्छ सोनुजी? यस विषयमा मैले के जोड्न खोजेँ, मैले त्यो तत्पश्चात मैले जब रिपोर्टिङ गर्न सुरु गरेँ, मैले ती पुरुष पत्रकार जसले चाहिँ माइक लिएर रिपोर्टिङ गरिरहेका थिए, मैले उनलाई एउटै प्रश्न सोधेँ, तपाईँलाई नेपालमा रिपोर्टिङ गर्न अनुमति कसले दियो? मैले थाहा पाएको कुरा के रहेको छ भने जस्तै
अहिले प्रेस प्रतिनिधि प्रमाणपत्र तथा परिचय पत्र वितरणको कार्यविधि 2071 ले पनि के भन्छ भने त्यसको दफा 15 ले भन्दैछ कि कुनै पनि विदेशी नागरिकले नेपालमा चाहिँ प्रेस प्रतिनिधि पत्र पाउनको लागि यहाँ निवेदन दिन पाउँछ, उनीहरूले चाहिँ रिपोर्टिङ गर्न पाउँछ। तर उनीहरूले अनुमति लिएको थिएन त्यतिखेर। उनीहरूले भन्दैछन् मैले स्थानीय प्रहरीसँग मैले सोधेको छु, स्थानीय प्रहरीसँग प्रहरीले अनुमति त दिने होइन। हजुर अरु त्यो त्यससँगै मैले यहाँलाई जोड्न चाहे उनले त्यति गरिसकेपछि उनीसँग अनुमति पत्र छैन भनेर मैले त्यो पनि थाहा पाएँ। जसरी एउटा भारतीय पत्रकारहरू व्यावसायिक तरिकाले नेपाल आउँछन्, प्रवेश गर्छन्, नेपाली भूमिमा आएर चाहिँ रिपोर्टिङ गर्छन्, त्यो पनि एक्ज्याक्ट रिपोर्टिङ देखाउँदा एउटा कुरा पनि हुन्थ्यो। त्यो रिपोर्टिङलाई तोडमोड गरेर जुन हिसाबले उनीहरूले रिपोर्टिङ गरेका छन्, जुन हिसाबले हाम्रा प्रहरी प्रशासनहरूलाई प्रश्न फेरिआएका छन्, जुन हिसाबले त्यहाँका एकजना स्थानीय कर्मचारीलाई आप लेबर हैं भन्ने हिसाबमा कुराकानी गरिएको छ, त्यो एकदमै सहनै नसक्ने शब्द रहेको छ। त्यसैले मैले त्यो रिपोर्टिङ गरेँ। त्यो रिपोर्टिङ गर्दै जाँदाखेरि उनका साथमा रहेको त्यो महिलाले आपका नागरिकता है, मसँग मेरो नागरिकता माग्न थाले। म नेपालको नेपाली नागरिक र भारतीय नागरिकले नेपाली भूमिमा आएर मेरो नागरिकता चाहिँ प्रमाणको लागि माग्न सुरु गर्नुभयो। मैले त्यसपछि प्रेस प्रतिनिधि पत्र पनि देखाएँ, म नेपालको नागरिक हुँ भने पनि मैले देखाएँ। मैले फेरि प्रश्न सोध्न थालिसकेपछि उनले मलाई गाली गरे। त्यस पछाडि चाहिँ के भयो, जति हामीले दृश्यमा देखायौँ तपाईँहरूको बिचको विवाद, ती तथाकथित पत्रकार भनेकी महिलाको त्यो अश्लील सङ्केत, त्यो हरकत होइन, त्यस पछाडि उनीहरू त्यहाँबाट भागे भनिएको अवस्था छ। तपाईँ त्यहाँ भनिरहनु भएको छ यिनीहरूलाई पनि पक्राउ गर्नुहोस्, हामीलाई पनि पक्राउ गर्नुहोस्, यस्तो यो सही छैन, सत्य तथ्य जाँचबुझ गर्नुहोस् भनेर प्रहरीलाई तपाईँले भनिरहेको अवस्थामा प्रहरी मुख दर्शक भइरहेको परिस्थिति छ। त्यस पछाडि चाहिँ के भयो सोनुजी, त्यो भन्नुहोस् त। मैले यसमा अझै जोडिहालेँ। मैले त्यति भइसकेपछि उनले मेरो क्यामेरा पर्सनसँग त्यो क्यामेरा खोज्ने प्रयास गर्यो, जसको फुटेजहरू तपाईँ समक्ष पनि छ। त्यो क्यामेरा खोज्ने प्रयास गरिसकेपछि हाम्रो एउटै इन्ट्रेस्ट के रह्यो भने हामीले स्थानीय प्रहरीले हामीले कमसेकम सुरक्षा दियोस् तत्कालको लागि। त्यहाँ सशस्त्र प्रहरी थिए, त्यहाँ नेपाल प्रहरी पनि थिए। हामीले पटक पटक त्यो प्रहरीहरू नजिक पनि गयौँ, जसको हामीले एउटा प्रसारण गरिसकेपछि अर्को पनि हामी आफै पनि रिपोर्टिङ गर्ने प्रयासमा थियौँ। हामीले त्यहाँ चाहिँ प्रशासनहरूलाई हामीलाई पनि नियन्त्रणमा लियोस्, उसले पनि नियन्त्रणमा लियोस्, हामीले पनि नियन्त्रणमा लियोस्, कमसेकम नियन्त्रणमा लिइसकेपछि मेरो फुटेज त सेभ रहन्थ्यो भन्ने हिसाबमा त्यतिसम्म सोच्न थाले। तर उनीहरूले त्यो हिसाबले कुनै पनि प्रतिक्रिया जनाएनन् तत्कालको लागि। र तत्पश्चात त्यहाँका स्थानीयहरूले चाहिँ मलाई सहयोग गर्न सुरु गरे। यतिसम्म कि अब मैले यहाँलाई जानकारी गराउन चाहन्छु, म एउटा भनौँ न सामुदायिक रूपमा हेर्ने हो भने म मधेसी हुँ भनेर म भन्न चाहन्छु। म मधेसी हुँ भन्ने बित्तिकै म नेपाली होइन भन्न खोजेको होइन। उनीहरूले ती भारतीय पत्रकारहरूले यी मधेसिया है भन्नेसम्म भन्न भ्याइहाले कि। अनि मतलब म मधेसी छु र म नेपालको चाहिँ मधेसमा बस्ने मधेसी त हुन्छ, पहाडमा बस्ने पहाडी हुन्छ, हिमालमा बस्ने हिमाली हुन्छ। र मलाई चाहिँ तिमी यिनीहरू मधेसिया हो भन्ने हिसाबमा पनि भन्न थाल्यो। मलाई त्यसले पनि समस्या पारेन, म नेपाली हुँ भन्ने कुरा लाग्यो। तर त्यस पश्चात त्यहाँका मधेसी समुदायका मान्छेहरू प्रतिकारमा उत्रे र उनलाई चाहिँ खेदाउन सुरु गरे। त्यसपछि अनि तपाईँहरूको के क्यामेरा खोसियो? हाम्रो क्यामेरा खोज्न थालिसकेपछि हामीले चाहिँ क्यामेरा लुकाउँदै हामी प्रहरीको संरक्षणमा जान्छौँ, भाग्दै हामी भाग्यौँ र हाम्रो क्यामेरा खोज्न सकेन। उनले त्यति गर्न नसकेपछि विभिन्न लान्छना लगाउन सुरु गरे। धन्न हामीसँग प्रमाण रह्यो र हामी आज देखाउन सकिरहेका छौँ। मलाई त लागिरहेको छ मसँग प्रमाण नभएको उनीहरूले त के गरिदिन्थे भनेर। र अब यस घटना पछाडि सम्बन्धित निकायहरूसँग बुझ्ने प्रयास गर्नुभयो सोनुजी यहाँले? जस्तै उनीहरू जुन ढङ्गबाट अनुमति नलिकन यहाँ नेपालको भूगोलमा आएर भूमिमा आएर जसरी रिपोर्टिङ गरिरहेका छन्, यसै गरी के तपाईँहरूलाई पनि त्यो अनुमति हुन्छ, त्यो पहुँच राख्नुहुन्छ यहाँहरूले? सिमानामा बसेर यहाँहरू पत्रकारिता गरिरहनु भएको छ, भारतीय भूमिमा गएर यो ढङ्गको रिपोर्टिङ गर्ने अनुमति अथवा पहुँच यहाँहरूलाई छ अथवा उनीहरूलाई मात्र छ यो पहुँच? होइन, यस विषयमा मैले त्यो दिन नै पहिला त मैले प्रहरीको संरक्षणको लागि मैले सम्बन्धित प्रहरीसँग मैले लाइभ नै कुरा गरिरहेको थिएँ कि मलाई संरक्षण दिनुहोस् भनेर। मैले चाहिँ त्यो हिसाबले मैले सहयोग पाएको थिइनँ त्यतिखेर। म त्यस विषयमा थप म चाहिँ प्रहरीहरूसँग पनि सहकार्यमा कुराकानी गर्ने प्रयासमा छु। आज मात्रै मैले यहाँका डिआई साहबसँग मैले कल गरेर मैले यहाँलाई भेट्न चाहन्छु, उहाँ चाहिँ काठमाडौँ गएको छु भन्ने कुरा। हुन्छ सोनुजी, केही पछिल्लो समय तपाईँसँग भएको केही भन्नु बाँकी छ? होइन, मैले त्यसमा के भन्न चाहन्छु भने जस्तै मैले 2-4वटा कुरा मैले चाहिँ जस्तै तपाईँहरूको यो नेसनल टेलिभिजनमा मलाई भन्ने मौका दिनु भएको छ, म हार्दिक कृतज्ञता व्यक्त गर्छु। विशेष गरी नेपालमा नेपाली पत्रकारिता गर्नेहरू चाहिँ हामीहरू काम गरिरहेका छौँ। राष्ट्रियताको सवालमा यहाँ चाहिँ अब जब नेसनालिटीमाथि प्रश्न उठ्छ भने हामी सबै पत्रकारहरू एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने म चाहन्छु। यसमा अनलाइन मिडिया मात्रै होइन, यसमा जस्तै तपाईँहरू जस्तोको सेटेलाइट टेलिभिजन मिडियाहरू जुन तपाईँहरूले आज यो मलाई चाहिँ इन्टरभ्यूमा मलाई बोलाएर मलाई मौका दिनुभएको छ, तपाईँले त हार्दिक कृतज्ञता व्यक्त गर्छु। तर त्योभन्दा पनि मैले भन्न चाहन्छु जुन हिसाबले अहिले मानिलिनुहोस् अहिले
अहिले नेपालमा प्रधानमन्त्री परिवर्तन भयो भने अहिले चाहिँ एक बेला चीन समर्थित कुनै बेला भारत समर्थित भनेर चाहिँ अपव्याख्या गर्दैछ भारतीय मिडियाहरूले भने नेपालमा आएर नेपाली मिडियालाई हस्तक्षेप गरेर नेपालकै राजनीतिलाई हस्तक्षेप गरेर जुन हिसाबले उनीहरूले अपव्याख्या गर्छन् त्यो चाहिँ गलत हो भन्नु छ। हुन्छ ल सोनु कुमार दासजी, हामी यहाँसँग पछि पनि यो विषयमा कुराकानी गर्छौँ र विशेष गरी हामी त्यहाँका सप्तरीका प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापा, सुनसरीका प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डे, त्यसै गरी प्रेस काउन्सिलसँग पनि कुराकानी गर्छौँ, नेपाल पत्रकार महासङ्घसँग, त्यसै गरी सूचना तथा प्रसारण विभागको आधिकारिक त्यहाँका व्यक्तिहरूसँग पनि हामी कुराकानी गर्छौँ। सोनुजी, यो विषयमा हामी अन्तसम्म यो विषय के हो, यस्तो खालको घटना, यो प्रवृत्ति र यो प्रवृत्तिको अन्त्यका निमित्त के गर्नुपर्छ, यो विषयमा कुराकानी गर्छौँ। अहिलेलाई भने यहाँलाई धेरै धेरै धन्यवाद छ। दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो त्यहाँका स्थानीय पत्रकार, सुनसरीमा बसेर त्यहाँका पत्रकारिता गरिरहनु भएको र गत शनिबार कोशी ब्यारेजमा जुन खालको घटना घट्यो, दुई भारतीय आफूलाई पत्रकार भनेर आएका व्यक्तिहरूले जुन खालको दुर्व्यवहार गरेका छन् नेपाली पत्रकारहरूमाथि, नेपालका सुरक्षाकर्मीहरूमाथि, यसका विषयमा सोनु कुमार दास हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। र यो विषय बाहिर आइसकेपछि हामीले सप्तरीका प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापा र सुनसरीका प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेसँग यो के भएको हो, तपाईँ त्यहाँको प्रशासनको नेतृत्व गरेर बस्नुभएको छ भन्ने प्रश्न राखेका थियौँ। तथापि हुमकला पाण्डेको जवाफ थियो, यसबारेमा मलाई के पनि थाहा छैन, म बोल्दिनँ। हुमकलाजी, तपाईँलाई यो बारेमा के पनि थाहा छैन, तपाईँकै जिल्लामा के भइरहेको छ थाहै छैन भने तपाईँ त्यहाँको प्रमुख जिल्ला अधिकारी भएर बस्ने अधिकार, नैतिकता तपाईँ राख्नुहुन्छ? थाहा छैन अझसम्म तपाईँलाई, हामीले जानकारी गरायौँ तथापि म बोल्दिनँ भन्ने खालको तपाईँले जुन खालको देखाउनु भएको छ, आफ्नो हैसियत देखाउनु भएको छ, तपाईँ त्यहाँ प्रशासनको प्रमुख भएर, प्रमुख जिल्ला अधिकारी भएर बस्ने तपाईँसँग न व्यावसायिकता देखियो, न नैतिकता देखियो, न कुनै एक खालको दक्षता र क्षमता देखियो। यदि सूचना लिएर तपाईँ बस्न सक्नुहुन्न भने कृपया हुमकलाजी तपाईँ त्यहाँबाट राजीनामा गरेर आइहाल्नुहोस्, तपाईँले जागिर छोडिहाल्नुहोस्, तपाईँ यो क्षेत्रमा काम लाग्ने मान्छे होइन रहेछ भन्ने कुरा तपाईँले अघि हाम्रा खबरदातालाई दिएको उत्तरले जनाउँदछ। तपाईँ आफ्नो सम्मानित जीवन एउटा स्वतन्त्र नागरिक भएर बस्नुहोस्, तपाईँ त्यहाँको प्रमुख जिल्ला अधिकारी भएर बस्ने तपाईँसँग कुनै पनि अधिकार छैन रहेछ भन्ने कुरा तपाईँले अभिव्यक्त गरेका शब्दहरूले जनाउँछ। त्यसै गरी भूपेन्द्र थापा अर्को सिडियो पर्नुभयो, आफूलाई जिल्लाको राजा नै ठान्नुहुन्छ यहाँहरूले, हो केही होइन, फेरि जनताको सेवक हो। जनताको सेवा गर्नका निमित्त जनताको रगत पसिनाबाट उठेको करबाट जम्मा भएको राजस्वबाट चुलो चलाउनेहरूको यो खालको हरकत देख्दा हामीलाई चाहिँ लज्जाबोध हुन्छ। उनीहरूलाई चाहिँ लाग्दो म त ठुलो मान्छे भएँ, मैले त यसो पो भनिदिएँ, अथवा मैले बोल्न चाहिनँ एउटा राष्ट्रिय मिडियासँग भन्ने लाग्दो। कोही होइनन् यिनीहरू भनेका जनताका सेवक हुन्। यही ढङ्गबाट हामी चाहिँ व्यवहार गरिरहन्छौँ। जुनसुकै थापा, पाण्डे, जेसुकै सिडियो भएर आए पनि हामीलाई कुनै मतलब छैन। जतिसुकै ठुलो ठान्नुहोस् आफूलाई, तपाईँ जनताको सेवक हो, जनताको सेवा गर्नुहोस्, यो भनिरहेका छौँ हामी। हुमकला पाण्डेजीलाई ठाडो चुनौती दिइरहेका छौँ। भोलि नै राजीनामा गरेर फर्के हुन्छ, सरुवा मागेर फर्के हुन्छ। यो हदसम्मको यो हरकत त्यहाँका भारतका मिडियाकर्मी भन्नेहरूले देखाइसकेको परिस्थितिमा मलाई यो बारेमा थाहै थिएन भन्ने शब्द तपाईँको मुखबाट आइसकेपछि हामीलाई चाहिँ लाग्दछ तपाईँ सुनसरीको प्रमुख जिल्ला अधिकारी भएर बस्ने नैतिकता गुमाउनु भयो। त्यसै गरी भूपेन्द्र थापालाई पनि हामी यो प्रश्न गरिरहेका छौँ। उनीहरू दुवैजना अहिले मिडियामा बोल्नबाट भागेका छन्, बोल्दिन भन्ने अभिव्यक्ति दिएका छन्। दर्शक तथापि हामी यसै छाड्ने छैनौँ। हुन त अहिले संहितामा गइसक्यो मुलुक, यस्ता सिडियो साहबहरू किन चाहियो भनेको, यो दोहोरै खालको यो पद्धति किन राखिराख्या हो? राष्ट्रिय रूपमा हामी यो प्रश्नको उठान गरिरहेका छौँ। एकातिर संघीयता भन्ने प्रदेश र संघीयतामा जाने, त्यहाँको मुख्यमन्त्री, त्यहाँको प्रहरी प्रमुख राख्ने, अर्कोतर्फ यो खालको दोहोरो खालको परिपाटीले गर्दा पनि थुप्रै खर्च भइरहेको परिस्थिति छ। यस विषयमा पनि सोच्नुपर्ने अवस्था छ। र यी प्रमुख जिल्ला अधिकारी भन्नेहरूको काम कुरो चाहिँ के पनि रहेनछ। कुनै केही विशेष काम परिहाल्यो भने थाहा छैन, बोल्दिनँ, मलाई त थाहै छैन, प्रवक्तासँग सोध्नुहोस्। त्यसो भए प्रवक्ता मात्रै राख्दै भइहाल्यो नि। प्रमुख जिल्ला अधिकारीलाई तलब खुवाएर किन राख्नु पर्यो? किन त्यहाँ शान सौकात, टाँटा र टिटी, किन सुरक्षाकर्मीको स्यालुट र यो अनावश्यक खर्च किन गरेर राख्ने? र हामी सुनसरीका प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेलाई फेरि पनि भनिरहेका छौँ, यो खालको घटना हुँदा पनि तपाईँले भर्खरै टेलिफोनमा यो विषयमा मलाई थाहा छैन, म बोल्दिनँ भनेर जसरी तपाईँ गमक्क परेर बोल्दै हुनुहुन्थ्यो, तपाईँलाई त लाज लाग्नुपर्ने हो। अलिकता नैतिकता छ भने पटक्कै लाज लागेन होइन तपाईँलाई? अहिले पनि कृपया तपाईँसँग केही छ भने भन्नुहोस्। तपाईँमाथि नै जान्छ यो प्रश्न। ती तथाकथित पत्रकारहरू कसरी
ती कोशी ब्यारेजसम्म आएर नेपालको सुरक्षाकर्मीहरूको हुर्मत लिइरहेका थिए, कसरी त्यहाँका पत्रकारहरूलाई अश्लील हरकत गरिरहेका थिए, कसरी हिन्दी आएन भनेर उल्ली बिल्ली गरिरहेका थिए र यो हदसम्म गर्दा पनि सुरक्षा आफ्नै नेपालका नागरिक नेपालका पत्रकारले सुरक्षाकर्मीसँग सुरक्षा खोज्दै गर्दा पनि नेपालका प्रहरीले उनीहरूलाई सुरक्षा नदिएको कुरो त्यहाँका स्थानीय पत्रकार सोनु कुमार दासजीले भनिरहनु भएको छ। यसो भन्दा पनि तपाईँ त्यहाँको प्रमुख जिल्ला अधिकारी भएर बस्नलाई लज्जाबोध हुँदैन तपाईँलाई? तपाईँको अलिकति व्यावसायिकता छैन? जसरी त्यहाँ सोनु कुमार दास भन्दै थिए, हामीलाई ती पत्रकारबाट असुरक्षा महसुस हुँदा नेपालकै सुरक्षाकर्मीसँग हामीले सुरक्षा माग्दा पनि उनीहरूले सुरक्षा दिएनन्। हामीले खिचेका दृश्यको सुरक्षा गर्न नसक्ने परिस्थितिको सिर्जना हाम्रै भूगोलभित्र आयो भन्दै गर्दा पनि र त्यहाँको प्रशासन सुरक्षाको जिम्मा लिएर बस्ने हुमकला पाण्डेजीलाई लाज लाग्दैन र त्यहाँ जागिरै खाएर जागिर र तलब पकाउने मात्र काम हो भने खानुस्, बसे हुन्छ। त्यसै गरी होइन भने हाम्रा खबरदाताले तपाईँलाई यो के भएको हो म्याडम बोल्नुहोस् भन्दा म बोल्दिनँ भन्ने तपाईँले यो हैसियत र औकात चाहिँ कहाँबाट पाउनुभयो? तपाईँलाई त्यसै छाड्दैनौँ, यो विषयमा पछि पनि लिएर आउँछौँ। यतिखेर भने अब केही समय पछाडि हामी कुराकानी गर्छौँ, त्यसै गरी नेपाल पत्रकार महासङ्घसँग पनि कुराकानी गर्छौँ र सूचना तथा प्रसारण विभागसँग पनि कुराकानी गर्छौँ। एभेन्यूज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। खनालजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। ल, गत शनिबार कोशी ब्यारेजमा 2 तथाकथित भारतीय पत्रकारहरूले जुन खालको हरकत गरेका छन्, सुरक्षाकर्मीहरूलाई दुर्व्यवहार गरेका छन्, स्थानीयहरूसँग जुन खालको हरकत अथवा अश्लील सङ्केत र स्थानीय पत्रकारहरूसँग जे खालको वादविवाद सिर्जना भएको छ, यो विषयलाई चाहिँ प्रेस काउन्सिलले कसरी हेरेको छ? विशेष गरी नेपालका मिडियाकर्मीहरूको भारतमा यो खालको निर्वाध पहुँच हुँदैन भनिन्छ के भारतीयहरूलाई चाहिँ नेपालमा खुल्ला हो, जे गरे पनि हुन्छ, कुनै अनुमति लिनुपर्ने, कुनै प्रक्रिया पुरा गर्नुपर्ने त्यस्तो केही रहँदैन, के हुन्छ? यो विषयमा प्रेस काउन्सिलले अध्ययन चाहिँ गरिरहेको छ। तर यहाँले भन्नुभयो जस्तै यदि नेपालमा आएर कुनै विषयमा समाचार सम्प्रेषण गर्नु छ भने पनि पहिलेको त अनुमति लिनुपर्ने हुन्छ। त्यो यो यहाँहरूलाई पनि जानकारी छ। अनुमति लिने, विदेशका पत्रकारहरूलाई प्रेस प्रतिनिधि प्रमाणपत्र दिने कार्य सूचना तथा प्रसारण विभागले गर्ने नै गर्दछ। र साथै यदि त्यस्तो होइन भने पनि यहाँका समाचारहरू सम्प्रेषण गर्नु छ भने नेपालमा भएका आफ्ना प्रतिनिधिहरू मार्फत गराउनुपर्ने हुन्छ। र जुन घटना अहिले भयो त्यो चाहिँ निकै नै दुःखदायी घटना छ। यो घटनामा चाहिँ प्रेस काउन्सिलले गरेर अधिकार बाहिर ल्याउनु नै छ। अब तपाईँले भन्नुभयो भारतीय पत्रकारहरू अथवा छिमेकी मुलुकका पत्रकारहरू नेपाल आउँदाखेरि के यहीँको रिपोर्टिङ गर्नु पर्यो भने यहीँ रहेका आवासीय प्रतिनिधि मार्फत गर्नु पर्यो, जसले चाहिँ सूचना तथा प्रसारण विभागबाट अनुमति लिएका हुन्छन्? प्रेस काउन्सिलसँग पनि उनीहरूको त्यहाँ रेकग्नाइज हुन्छ र यदि उनीहरू आउनु पर्यो भने चाहिँ स्पष्ट रूपमा प्रक्रिया पुरा गरेर अनुमति लिएर आउनु पर्यो होइन त? त्यो विषयमा त यदि उहाँहरूले चाहिँ त्यो विषय रिपोर्टिङ गर्नु नै छ भने त जानकारी त हुनु पर्यो। राज्यलाई एक भिन्न राष्ट्र भएको नाताले एक राष्ट्रमा बाहिरको पत्रकार आउँदाखेरि जानकारी त त्यो जानकारी चाहिँ दीपकजी कहाँ गराउनु पर्छ? उनीहरूले कहाँ गराउनु पर्थ्यो? होइन, यो जानकारी अब यो उहाँहरूले त यदि यहाँ चाहिँ कति दिन बस्ने हो के हो त्यो हो नि त, प्रसारण विभागबाट नै त्यो आधिकारिक पास लिनु पर्यो। र अर्को चाहिँ यदि यो दुई देशको पनि सम्बन्ध भएको कारण यसको तपाईँले भने त स्पष्ट कानुन त हाम्रोमा यो काउन्सिल चाहिँ हुने कुरा भएन। हामीले कन्टेन्ट यसको चाहिँ मोनिटरिङ त कन्टेन्टको गर्ने हो। र अर्को पनि दुई देश सम्बन्ध भएको त परराष्ट्रमा पनि त सम्बन्ध हुनुपर्ने, आखिर दुई भिन्न राष्ट्र हुन्, त्यो कुरा पनि त्यहाँ भएको जस्तो यसमा देखिएन। र यो विषयमा अध्ययनकै क्रममा भएकाले सबै चासो दिएर अध्ययन गर्नुपर्ने हुन्छ। तथापि उनीहरू आउँदै गर्दा त्यहाँ स्थानीय प्रशासनसँगै अनुमति लिनुपर्ने हुन्थ्यो होला, स्थानीय प्रशासन मार्फत सम्बन्धित निकायसँग अनुमति लिनुपर्ने, अथवा उनीहरूको एक खालको सुरक्षाको दृष्टिकोणबाट जस्तै क्यामेरा बोकेर आएका विदेशी कुनै युट्युबरले नेपालको सुरक्षा संवेदनशील दृश्यहरू खिचेर लान सक्लान् होइन, ड्रोन नै उडाउन सक्लान्। त्यसकारण त्यो विषयमा चाहिँ स्थानीय प्रशासन जसरी सजग हुनुपर्ने हो। सप्तरी र सुनसरीको प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रशासन कार्यालय प्रमुख जिल्ला अधिकारी संवेदनशील हुनुपर्ने देखिन्छ होइन? त्यो विषयमा जस्तै हामी नेपाली पत्रकार या कुनै नेपाली बाहिर जाँदा जसरी हामीहरूलाई त्यहाँ जाँच्ने अब सोधपुछ गर्ने हुन्छ भने त्यो त स्वत नेपालभित्र आउँदा पनि त्यो कुरा त हुने नै कुरा देखियो भनेको स्थानीय सुरक्षाकर्मीले गर्नुपर्ने जिम्मेवारी रह्यो यो। त्यहाँ उहाँहरू पनि संवेदनशील हुनु पर्यो। यो त समग्र राष्ट्रको कुरा भएर
त्यहाँ सुरक्षा निकाय राख्ने कारण पनि त त्यससँग जोडेको विषय कारण उहाँहरू पनि त संवेदनशील हुनुपर्ने देखियो यसमा। अब घटना के भयो भने दृश्यमा त हामीले देखायौँ, दृश्य पछाडि जुन दृश्यमा देखाउन सकिन्न क्यामेरा नेपाली पत्रकारहरू खोसेका छन्, त्यो दृश्य डिलिट गर्न लाग्दै गर्दाखेरि नेपालका पत्रकारहरूले सुरक्षाकर्मीहरूलाई सुरक्षाका निमित्त आग्रह गर्दै गर्दा त्यो इन्कार गरिएको छ। नेपाली पत्रकारहरू नेपाली भूमिमै असुरक्षाको महसुस गरेको त्यहाँका एकजना पत्रकारले प्रत्यक्ष हामीलाई भनिरहेका छन्। यो विषयमा हामीले सप्तरीका प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापा र सुनसरीका प्रमुख जिल्ला अधिकारी होमकला पाण्डे जो त्यहाँको स्थानीय प्रशासनको अथवा सुरक्षाको जिम्मा लिएर बस्नुभएको छ, उनीहरूले अनभिज्ञता प्रकट गरेका छन्। मलाई थाहा छैन यो विषय भनेका छन्। यो त सुरक्षालाई थाहा हुनुपर्ने कुरा भयो, त्यहाँ भएका संवेदनशील ठाउँमा रहने अधिकारीहरूलाई थाहा हुनुपर्ने कुरा भयो। यो त थाहा नै हुनुपर्ने कुरा हुन्छ। यो हाम्रो हुन त समस्या चाहिँ दुई देश बिचको खुला बोर्डरको समस्या पनि छ। त्यो भन्नेमा उहाँहरू पत्रकारै हो होइन, यो विषयको पनि एउटा अनुसन्धान हुनु पर्ला। पत्रकार हो भने पनि पत्रकारिताको मूल्य मान्यता अन्तर्गत रहेर आउनु पर्यो, किनकि विश्वव्यापी पत्रकारिताको मूल्य मान्यता उस्तै नै हुन्छ। त्यसकारण पनि यो कुरामा त सुरक्षा निकाय अथवा सुरक्षा निकायलाई माथिबाट निर्देश गर्ने प्रशासकहरूले त ध्यान दिनुपर्ने विषयभित्रै पर्छन्। अब के गर्ने त यी प्रशासकलाई चाहिँ के गर्ने त? सप्तरीका सिडिओ सुनसरीका प्रजी अहिले सुतिसके होलान्, मजाले निदाइसके होलान् होइन। हामीले अहिले भर्खर सोधेका थियौँ के भएको यो भन्नुहोस् त भन्दाखेरि थाहै छैन भन्ने अनभिज्ञता, बोल्दिनँ यति भन्दै पुगेको छ। यो विषयमा अब हाम्रो काउन्सिल यतातिर यो जोडिएको कुरा भने हामी त भन्यौँ पत्रकारको मूल्य मान्यता छ छैन कन्टेन्ट अनुसार कुरा गर्ने भएर सम्बन्धित राज्य सरकार नै यस विषयमा सचेत अथवा सजग हुनु पर्यो, सरकारले नै यसलाई अनुसन्धान गर्नु पर्यो। ल तपाईँहरूले पनि आफ्नो क्षेत्राधिकारभित्र रहेर यस्ता खालका घटना नदोहोरिन् भन्नेका निमित्त के गर्नुपर्छ गर्नु होला, हाम्रो शुभेच्छा छ। यो विषयमा पछि पनि कुराकानी। यसमा यहाँले भन्नुभएको काउन्सिलले कन्टेन्ट हेर्नेबाट हामी भनेका छौँ र यो केही स्मरण पनि गराउँ। केही विगतमा पनि यस्ता घटना हुँदाखेरि काउन्सिलले त्यहाँको प्रेस काउन्सिल भारतीय प्रेस काउन्सिललाई हाम्रो यहाँको काउन्सिल तर्फबाट पत्रचार पनि गरेर यो यस्तो देखियो, तपाईँहरूका पत्रकारहरूलाई पनि आचार संहिता सिकाउन पर्छ, सजग गर्नुपर्छ भनेर हामीले गर्दै पनि आएको छौँ। केही अघिको घटना पनि एउटा चर्चा थियो एउटा फिल्मको विषयमा, त्यो विषयमा पनि हामीले चाहिँ ध्यान आकर्षण गराएको छौँ। यो गर्दै नै आएको छ। काउन्सिलले आफ्नो क्षेत्राधिकार यो विषयमा पनि यहाँहरूले आफ्नो समकक्षी संस्था भारतीय प्रेस काउन्सिललाई के गर्नुहुन्छ त दिपकजी? यो विषयमा अहिले मैले वर्षमा व्यक्तिगत रूपमा भन्ने कुरा भएन। हाम्रो कार्यालयमा यो कुराको जानकारी पक्कै पनि छ हुन्छ र हाम्रो बोर्ड पनि प्रेस काउन्सिलको बोर्ड छ। त्यो भन्दा पनि अगाडि हाम्रो आचार संहिता अनुगमन गर्ने एउटा उपसमिति छ, त्यहाँ पनि छलफल हुन्छ र यो छलफल मार्फत नै हामीले यो कुराहरू आधिकारिक कुराहरू बाहिर ल्याएको छ। ल प्रेसको मर्यादा आचार संहिता सिकाइदिउँ यी भारतीय तथाकथित पत्रकारहरूलाई। त्यो तपाईँको संस्था प्रेस काउन्सिल नेपालले आफ्नो समकक्षी संस्था प्रेस काउन्सिल भारतलाई यो कुरा गरोस्, पछि पनि हामी विषयमा कुराकानी गर्छौँ। दिपकजी अहिलेलाई भने यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो प्रेस काउन्सिल नेपालका प्रवक्ता दीपक खनाल। त्यसै गरी दर्शकबिन नेपाल पत्रकार महासङ्घका वरिष्ठ उपाध्यक्ष रमेश विष्टसँग पनि हामी यो विषयमा कुराकानी गर्छौँ। विशेष गरी नेपाल र भारतको आफ्नै सम्बन्ध एउटा उच्च स्तरको सम्बन्ध छ। सरकार बीचको जे जस्तो कहिलेकाहीँ सम्बन्ध तिक्तता आए पनि दुई देश बीचका जनताको बीचमा जुन सौहार्दपूर्ण सम्बन्ध, यो सम्बन्ध सधैँ राखिरहनुपर्छ। यसमा कुनै दुर्घटना निम्त्याउनु हुँदैन, कुनै खालको समस्या निम्त्याउनु हुँदैन र दुई देश बीचको व्यावसायिक संस्थाहरू बीचको सम्बन्ध पनि हामी उच्च स्तरमा विकास गर्न चाहन्छौँ। कुनै दुर्भावना छैन। तथापि भारतीयहरूले पटक पटक विभिन्न बहानामा नेपालमाथि गर्ने दादागिरी कुनै पनि शर्तमा स्वीकार्य छैन। कुनै पनि शर्तमा त्यो स्वीकार्य हुन सक्ने परिस्थिति नै छैन। त्यो स्वीकार्य छैन नेपाली जनतालाई, नेपाली नागरिकलाई। हो यस्तै पछिल्लो यो घटनामा पनि तथाकथित दुई भारतीय पत्रकार भन्नेहरूले जे जस्तो हरकत नेपाली सुरक्षाकर्मीहरूलाई गरेका छन्, जसरी हिन्दी आएन भन्दै उल्ली बिल्ली लगाएका छन्, जसरी त्यहाँका पत्रकारहरूसँग दुर्व्यवहार र अश्लील सङ्केत र हरकतको प्रदर्शन गरेका छन्, यो स्वीकार्य छैन। र यो यस्ता खालका समस्या पहिलोपटक भएको होइन र यो अन्तिम पटक नहोस् अथवा अन्तिम पटक होस्, यो अन्तिम पटक पनि होइन होला जस्तो हामीलाई लाग्छ। अहिलेको परिस्थिति निरन्तर रहने हो भने पछि पनि यस्ता घटनाहरू भइरहन्छन्। नेपालबाट भारतमा रिपोर्टिङ गर्न गएका पत्रकारहरूलाई ठाउँ ठाउँमा अप्ठ्यारो सिर्जना गर्ने रोक्ने काम हुँदै गर्दाखेरि ती भारतीय भनिएका यो तथाकथित पत्रकारहरूले नेपाली भूमिमा जसरी पहुँच पाएका छन्, निर्वाध जे जस्तो काम गर्दै आइरहेका छन्, यो खालको समस्या रोक्नका निमित्त के गर्न सकिन्छ त? नेपाल पत्रकार महासङ्घका वरिष्ठ उपाध्यक्ष रमेश विष्ट हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। रमेशजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद।
अब यो गत शनिबार कोशी ब्यारेजमा 2 भारतीय तथाकथित पत्रकारहरूले जे जस्तो हरकत सुरक्षाकर्मीहरूमाथिको दुर्व्यवहार अथवा त्यहाँका स्थानीय व्यक्तिहरूमाथिको दुर्व्यवहार पत्रकारसँग जे वादविवाद गरेका छन् हैन, यो घटनालाई चाहिँ कसरी हेरिरहनु भएको छ यहाँहरूले? यो के भएको हो? यो अब पत्रकारका रूपमा रिपोर्टिङको नाममा आएर सुरक्षाकर्मीलाई उहाँले अथवा त्यहाँ गरिरहेका व्यक्तिहरूलाई जुन व्यवहार गर्नुभयो पत्रकारिता कर्ममा गर्ने पत्रकारले गर्न मिल्ने व्यवहार बिल्कुलै होइन। त्यसमाथि अझ एउटा विदेशी भूमिमा, किनभने भारतीय पत्रकार नेपाली भूमिमा आइसकेपछि उहाँहरू विदेशी पत्रकार हुनुहुन्छ र विदेशी भूमिमा आएर गरिने व्यवहार त अझ अशोभनीय भयो। एउटा चाहिँ नि छिमेकी देशको भूभागमा भनौँ न छिमेकमा पत्रकारिता हुँदो रहेछ, पत्रकारिताको भित्र के रहेछ भन्ने कुरालाई चाहिँ त्यसले इङ्गित गर्छ। त्यस साथसाथै हाम्रा त्यहाँनिर अलिकति प्रशासनले जुन ढङ्गबाट अथवा प्रहरीले जुन ढङ्गबाट प्रतिवाद भनौँ अथवा उहाँहरूसँग प्रस्तुत हुनु पर्थ्यो त्यो नभएर एउटा कमजोर मानसिकतामा उहाँहरू प्रस्तुत भएको जस्तो देखियो। त्यसले चाहिँ नि अलिकति दुःख लाग्ने पनि देखियो, किनभनेदेखि त्यहाँका चाहिँ नि प्रहरीका जो जिम्मेवार अधिकृत हुनुहुन्छ उहाँहरूले चाहिँ नि आफूलाई एउटा आत्मविश्वासका साथ अब मिडिया भन्ने बित्तिकै कति कुरा भन्ने कति कुरा नभन्ने कसरी प्रस्तुत हुने भन्ने ढङ्गको उहाँहरूसँग त्यो पूर्ण एउटा सतर्कता भनौँ अथवा चाहिँ तयारी जस्तो पनि देखिएन। त्यसले गर्दा अलि नमजाको एउटा घटना चाहिँ देखिन पुग्यो। रमेशजी, अब अर्को गम्भीर कुरा, त्यहाँ ती पत्रकार भन्नेका व्यक्तिहरू आएर जे जस्तो हरकत गरिरहेका छन् र नेपालका पत्रकारहरूसँग खालको वादविवाद पर्दै गर्दा उनीहरूबाटै नेपालका पत्रकारहरू असुरक्षित भएको महसुस गरिसकेपछि प्रहरीलाई आग्रह गर्छन् हामीलाई सुरक्षा दिनका निमित्त, तर प्रहरीले वास्ता गर्दैन। अनि त्यसपछि हामीले यो विषयमा आज सप्तरीका प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापा र सुनसरीका प्रजीय हुमकला पाण्डेलाई सोध्यौँ के भएको हो। हुमकला पाण्डेजी भन्नुहुन्छ मलाई यो विषयमा थाहै छैन, यो विषय यत्रो गम्भीर भएर आइरहेको छ थाहा छैन, तथापि उहाँ त्यहाँको प्रमुख जिल्ला अधिकारीको जागिरमा पनि टाँसिरहनु भएको छ। सौरा गरेर अन्त गए हुन्थ्यो नि त, राम्रो काबिल व्यक्ति त्यहाँ जान्थ्यो नि। यो विषयलाई चाहिँ नेपालमै रहेर नेपालमै पत्रकारिता गरिरहेका व्यक्तिहरू छिमेकी मुलुकबाट अनधिकृत रूपमा प्रवेश गरेका तथाकथित पत्रकारबाट असुरक्षाको महसुस गर्नुपर्ने, अनि सुरक्षाकर्मीले सुरक्षा देऊ भन्दा नदिने, अनि प्रमुख जिल्ला अधिकारीलाई सोद्धा थाहै छैन भन्ने र यो घटनालाई चाहिँ नेपाल पत्रकार महासंघले कसरी हेर्छ? यो दुःखद घटना हो। यो यसरी प्रशासनले पन्चिन मिल्दैन। प्रशासनले अथवा विभिन्न ठाउँहरूमा तैनात हुने प्रहरीका अधिकारीहरूले सञ्चार माध्यमसँग कसरी डिल गर्ने, सञ्चार माध्यमको सुरक्षाको लागि कसरी तनाखो बन्ने र विशेष गरेर बोर्डर साइडमा बसेकाहरूको अझ अतिरिक्त जिम्मेवारी पनि हुन्छ भन्ने कुराको पर्याप्त त्यो बोध नभएको अथवा त्यो चेन अफ कमान्डको अथवा प्रशासनको जुन किसिमको तत्परता जुन चुस्तता चाहिन्छ त्यसमा एउटा गम्भीर प्रश्न खडा भएको छ यो घटनाले भन्ने मलाई लाग्छ। किनभने संवेदनशील बोर्डर भनेको त्यसमाथि त्यो रमेशजी यसो गर्ने दायित्व नलिने गैर जिम्मेवारी प्रवृत्ति देखाउने अभिव्यक्ति दिने सुनसरीका प्रजीय र सप्तरीका भूपेन्द्र थापा यी सिडिओहरूलाई चाहिँ के गर्न सकिन्छ भन्नुहोस् त? होइन, अब हामी सार्वजनिक सञ्चार माध्यमबाट उहाँहरूको ध्यान आकर्षण गराउँछौँ, उहाँहरूले गर्नुभएको गैर जिम्मेवारी पनप्रति हामी दुःख व्यक्त गर्छौँ। त्योभन्दा एउटा सञ्चारकर्मी र सञ्चार संस्थाले सार्वजनिक रूपमा यति टिप्पणी गरिसकेपछि मलाई लाग्छ एउटा सभ्य एउटा चाहिँ व्यक्तिका लागि अथवा उत्तरदायी एउटा प्रशासनका लागि योभन्दा ठुलो प्रश्न अथवा दण्ड के हुन सक्छ? एउटा सार्वजनिक सञ्चार माध्यमले एउटा टिप्पणी गरिसकेपछि उहाँले गम्भीरतापूर्वक रमेशजी एउटा कुरा सुन्नुहोस् त, नेपालको प्रेस स्वतन्त्रताले एउटा प्रमुख जिल्ला अधिकारीको जिम्मेवारीमा रहेकी एकजना व्यक्ति राष्ट्रिय टेलिभिजनले के भएको हो यो बोल्नुहोस् भन्दा आफू हो कहिलेकाहीँ व्यक्तिगत रूपमा बोल्न नसकिएला, त्यसका निमित्त प्रमुख जिल्ला अधिकारीको रूपमा सहायक प्रजीहरू राखिएको हुन्छ, प्रवक्ता राखिएको हुन्छ, अरू सूचना अधिकारी राखिएको हुन्छ। बोल्दिनँ म भन्ने अधिकार पनि हुने अनि प्रजीयको जागिर खाइरहन पाउने अधिकार पनि दुवै सुविधा हुन्छ एउटा व्यक्तिलाई। अब यो कुरा चाहिँ नि विशेष गरेर गृह मन्त्रालयको नेतृत्वले जवाफ दिनुपर्छ भन्ने मलाई लाग्छ। किनभने सार्वजनिक रूपमा जवाफदेहिता सरकारी कर्मचारी अथवा अधिकारीहरूले जुन किसिमबाट सार्वजनिक जवाफदेहिताको भूमिका निर्वाह गर्नुपर्ने थियो त्यो उहाँमा देखिएन। उहाँले बरु के भन्न सक्नुहुन्थ्यो भने म यसको बारेमा बुझ्दैछु, म तपाईँलाई बुझेर यथार्थ जानकारी गराउँछु भन्न पनि उहाँले सक्नुहुन्थ्यो, तर त्यो पनि नभनेर राम्रो गरेन
यस्ता विषयका पत्रकारहरू बोर्डर क्षेत्रमा पत्रकारहरू त्यो कारणले गर्दाखेरि पनि टेलिभिजनबद्धता जनाउने बोर्डर क्षेत्रमा रहेका प्रशासक प्रहरीका समूह भिडियोहरू अथवा अन्य सरकारी अधिकारीहरूले अतिरिक्त तनाव अतिरिक्त जिम्मेवारी बोध गर्नुपर्छ भन्ने हाम्रो आग्रह। र रमेशजी अन्तमा भन्नुहोस् त नेपाल पत्रकार महासङ्घले चाहिँ के गर्छ यो विषयलाई, किनभने यस्तो घटना पछि दोहोरिएर हामीले यो फेरि यो विषयमा समाचार अथवा खबर सम्प्रेषण गर्न नपरोस्, यसलाई रोक्नका निमित्त चाहिँ के गर्न सकिन्छ? हामी सुनसरीको अथवा चाहिँ नि त्यो सुनसरी र त्यो सप्तरीको सीमामा भएको त्यो घटनाका विषयमा पत्रकार महासङ्घले तत्कालै यसको बारेमा जानकारी पनि हामीलाई छ, हामी नोटिस छौँ र हामी नजिकबाट यो कुरालाई हामीले हेरि पनि रहेका छौँ। जहाँसम्म सुरक्षाको प्रबन्धको कुरा छ, पत्रकार महासङ्घले पत्रकारको सुरक्षाका विषयमा प्रशासनसँग हामी छलफल गर्छौँ, कुरा गर्छौँ। हामी निरन्तर गृह मन्त्रालयदेखि लिएर हामी पत्रकारको सुरक्षामा सधैँ अनुगमनमा पनि रहन्छौँ र हामी निरन्तर खबरदारीमा रहेको हुनाले यो कुरा पत्रकार महासङ्घको नोटिसमा छ भनेर म यहाँलाई जानकारी हुन्छ। ल अब यो विषयमा यहाँले के गर्नुहुन्छ, नेपाल पत्रकार महासङ्घले के गर्छ, हामी यो विषयमा पछि पनि कुराकानी गर्छौँ। रमेशजी अहिलेलाई भने यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो नेपाल पत्रकार महासङ्घका वरिष्ठ उपाध्यक्ष रमेश बिष्ट। र दर्शकवृन्द, यसै गरी अघि प्रेस काउन्सिलका प्रवक्तासँग कुराकानी गर्दै गर्दा एउटा प्रक्रिया पुरा गरेर नेपालमा रिपोर्टिङ गर्ने विदेशी नागरिकहरूले अथवा पत्रकारहरूले के गर्नुपर्दछ भन्ने विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो भने यो सिधा गरेर ठोकिन्छ सूचना तथा प्रसारण विभागसँग। आखिरमा सूचना तथा प्रसारण विभागले चाहिँ के कस्तो कार्यविधि बनाएको छ, के गर्नुपर्दछ, कुन आचार संहिताको परिपालना गर्नुपर्दछ छिमेकी मुलुकका पत्रकारहरूका निमित्त अर्को भूमिमा गएर पत्रकारिता गर्दै गर्दा, यस विषयमा कुराकानी गर्नका निमित्त हामीसँग सूचना तथा प्रसारण विभागका प्रवक्ता भरत गौतम प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। गौतमजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। अब यो शनिबार कोशी ब्यारेजको भारतीय पत्रकारहरूको नेपाली सुरक्षाकर्मीमाथि, नेपाली त्यहाँका स्थानीयमाथि र स्थानीय पत्रकारमाथि गरेको दुर्व्यवहारको पृष्ठभूमिमा यहाँसँग जवाब खोजेका चाहिँ यसरी छिमेकी मुलुकका पत्रकारहरूले निर्वाध रूपमा अर्को भूमिमा गएर जे पनि गर्न पाउने त्यो हुन्छ अथवा कुनै कार्यविधि, आचार संहिता, कानुन ऐन के हुन्छ भरतजी? होइन, यो त्यस्तो उहाँहरूले गरेको मैले भिडियोबाट देखेँ होइन। अब हामीले त त्यही भिडियोबाट मात्रै भिडियोबाट मात्रै यो जानकारी प्राप्त भएको हो। अनि यो विषयमा के हुन्छ भने नि कुनै पनि देशको हाम्रो र इन्डियाको बिचमा अरू देशको भन्दा फरक एउटा रिलेसन छ। रिलेसन भए तापनि एउटा कुनै पनि चिजको एउटा आफ्नो मान्यता, आफ्नो एउटा मापदण्ड हुन्छ र त्यो दुवै देशका नागरिकले, दुवै देशका पेसागत सङ्घ संस्थाले पालना गर्नुपर्ने हुन्छ। अब हामीहरूकोमा के छ भने विदेशी पत्रकार आएर हाम्रो देशमा रिपोर्टिङ गर्ने र आफ्नो मिडियालाई त्यो रिपोर्टिङ गरेको सूचना दिने र त्यहाँ प्रसारण गर्ने, प्रकाशन गर्ने कुराहरू त्यो पाउँछ होइन। हाम्रो प्रसारण सम्बन्धी नियम र हाम्रो प्रेस पास वितरण सम्बन्धी कार्यविधिमा पनि हाम्रो यो व्यवस्था छ। यो व्यवस्थाले के भन्छ भने हाम्रो कुनै पनि मिडियाको संवाददाता या त्यसको प्रतिनिधि यहाँ आएर बस्ने र त्यहाँ उहाँले यहाँको सूचनाहरू आफ्नो देशमा एउटा मिडियाको लागि उहाँले त्यो सूचनाहरू र समाचारहरू उपलब्ध गराउने र त्यहाँको अनुमति लिएर गर्न पाइन्छ होइन? पाइन्छ, त्यो पाइन्छ। तथापि अब यिनीहरू कुनै आधिकारिक सञ्चार संस्थाका प्रतिनिधि पनि होइनन्, जथाभावी आएका छन्, जे गरिरहेका छन्। अब यो चाहिँ के भयो त? अनि यो त यसो, अब तपाईँले भनेको एउटा आचार संहिताको कुरा पनि हो। हाम्रो आचार संहिताले अलिकति विदेशी पत्रकारहरूको सम्बन्धमा त्यति बोलेको जस्तो मैले पाएको छैन है। अब आचार संहिता पनि हाम्रो त्यसमा अपुरो नै छ। र अर्को कुरा यो के भने जिल्लाको जुन जिल्ला स्थित सिडिओ साहबलाई के हुन्छ भने त्यो जिल्लाभित्रको सेक्युरिटीको कुरा, जिल्लाभित्रका संवेदनशील विषयमा जिल्ला प्रशासन कार्यालय र त्यहाँको सिडिओ साहबले त्यसलाई हेर्नुपर्ने हुन्छ है। त्यो विषयमा त्यो पनि हाम्रो एउटा कतिपय त्यस्ता इस्युहरू जुन सिडिओ साहबलाई त थाहै छैन रे। सप्तरीका प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डे भन्नुहुन्थ्यो, मलाई त जानकारी नै छैन घटनाको। उहाँ कुन संसारमा विचरण गरिरहनु भएको छ? उहाँहरूले त्यो जानकारी गराउनु पर्ने र उहाँहरूले जानकारी लिनुपर्ने, या त्यहाँको पुलिसले पनि प्रहरीले पनि आफ्नो त्यो जिल्लाको अफिसमा यस्तो हुँदैछ के हो भनेर सोध्नु पर्ने र उहाँहरूलाई त्यस्तो एउटा कानुनभन्दा विपरीत भए कि अनुमति लिएर आउनुहोस्, नभए यसरी हुँदैन भन्न पर्ने त्यो एउटा
एउटा त्यहाँ अभाव देखिन्छ। अब त्यो पनि एउटा पक्ष हो। अर्को कुरा हामीले अब हाम्रो देशमा अब एउटा बोर्डर खुल्ला भएको हुनाले अब त्यो त्यस्ता यी घटनाहरू पटक पटक घटेका छन् र यो विषयमा कहिलेकाहीँ के हुन्छ नि यो हाम्रो त्यो जिल्लाको सिडिओ र त्यसको काउन्टर पार्ट पारीको सीमा पारीको उहाँ बिचमा पनि यस्ता विषयहरू छलफलमा राखेर भोलिका दिनमा यसलाई सुधार गर्न सकिन्छ। ल अन्तमा भनेपछि यो घटना नदोहोरिनेका निमित्त चाहिँ त्यहाँकै प्रमुख जिल्ला अधिकारीहरू सक्रिय भइदिनु पर्यो। सक्रिय भइदिनु पर्यो। उहाँहरूले यस्ता विषयहरूलाई नोट गरेर उहाँहरूको किनभने सीमाको विषयमा सीमाका आसपासका विषयमा हुने विभिन्न खालका गतिविधिका विषयमा जस्तो हिजो अस्ति पनि दार्चुलामा एउटा मिटिङ भएको छ। दार्चुला बैतडीको सिडिओ साहबले पिथौराघाटमा गएर एउटा मिटिङ गर्नुभएको छ। त्यस्तो मिटिङ भइरहन्छ। यस्ता इस्युहरूलाई पनि हामीले त्यहाँ नोट गरेर उहाँहरूसँग छलफलमा बस्दाखेरि त्यसलाई अलिकति यो विषयहरू नगरौँ र यदि गर्नै पर्ने भए अनुमति लिएर मात्रै गरौँ भन्ने खालको तरिकाको त्यो माहौल बनाउनु पर्छ जस्तो लाग्छ। ल हुन्छ भरतजी, अब यो विदेशी पत्रकारहरू जो आवासीय रूपमा यही प्रतिनिधिका रूपमा छन् उनीहरूलाई यहाँहरूबाट दिने अनुमतिका आधारमा पत्रकारिता गर्दै गर्ने एउटा विषय छिमेकबाटै आउँदा अथवा अन्य मुलुकबाट आउँदा चाहिँ जुन प्रक्रिया पुरा गर्नुपर्ने हो त्यसमा चाहिँ कानुनको अलिकति अभाव देखिया जस्तो छ। सूचना तथा प्रसारण विभागले यो कानुनको अभावलाई पूर्ति गर्नका निमित्त पनि अलिकति भूमिका खेल्यो। शुभेच्छा। यो विषयमा पछि पनि कुराकानी गरौँला। अहिले भने यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। उहाँ हुनुहुन्थ्यो सूचना तथा प्रसारण विभागका प्रवक्ता भरत गौतम। र दर्शकमित्र यतिखेर उहाँले पनि भनिरहनु भएको छ स्थानीय प्रशासन जिल्ला प्रशासन कार्यालयले अलि प्रमुख जिल्ला अधिकारीहरूले अलि संवेदनशील ढङ्गबाट यस्ता विषयहरूलाई निगरानी गर्नुपर्दछ। विशेष गरी सीमा नाकाभन्दा वारी हुने घटनामा उनीहरूबाट हुनसक्ने सम्भावित यस्तै खालका पत्रकारिताको नाममा हुनसक्ने अथवा नेपालको सुरक्षा संवेदनशीलता अति जोखिममा पार्ने खालका घटनाहरू पनि हुन सक्छन्। तथापि सुनसरीका प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेलाई अघि हामी भर्खरै सोध्दै थियौँ के भएको हो म्याडम बोल्नुहोस् भन्दा मलाई जानकारी छैन भनेर बहुत फुलेर गमक्क फुलेर बोल्दै हुनुहुन्थ्यो। हामीलाई त हाँसो लाग्छ। के ठान्नुहुन्छ आखिर तपाईँहरू जनताको सेवक हो, तपाईँहरू जनताको मालिक होइन र जनताको हामी पनि सेवक हौँ। जनताको सूचनाको हक प्रत्याभूति गर्नका निमित्त दिनरात चिच्याइरहेका छौँ। हामी जनताका सेवकले अर्को जनताको सेवकलाई कुरा गर्दा हाकिमी शैली जे देखाइरहनु भएको थियो नि हुमकला पाण्डेजी, तपाईँलाई त्यसै छाड्दैनौँ नि। फेरि गृहमन्त्री नारायण काजी श्रेष्ठलाई सिधा भनिरहेका छौँ हुमकला पाण्डे यो घटनाको थाहा छैन भनेर अहिले सुतिरहनु भएको छ, निदाइरहनु भएको छ। तपाईँ 24 घण्टा सिडिओ हो। तपाईँ व्यक्तिगत रूपमा कहिलेकाहीँ यो आफ्नो व्यावसायिक धर्ममा कटिबद्ध हुन नसक्नु होला, व्यवहारिक पाटो। त्यसकारण त्यहाँ सहायक प्रमुख जिल्ला अधिकारी पनि राखिदिएको हो, प्रवक्ता पनि राखिदिएको हो, अरू सूचना अधिकारी पनि राखिदिएको हो। तपाईँलाई बोल्दिनँ भन्ने अधिकार छैन। मलाई थाहा छैन तथापि मेरो फलानु व्यक्तिले यो बारेमा बोल्छ भन्न सक्नुहुन्छ। त्यसै गरी भूपेन्द्र थापालाई हामी भनिरहेका छौँ पछिल्लो समय 2 जना नालायक सिडिओहरू देखिया भएर धेरै सिडिओहरूलाई भन्नु छ आफूलाई राजा ठानेर जनताको रगत पसिनाबाट उठेको करबाट मनलाग्दी गर्दै हिँड्ने होइन, जनताको सेवा गर्ने। कुनै आग्रह पूर्वाग्रह बिना भनेका हौँ हामीले यहाँहरूलाई। कुनै पनि आग्रह पूर्वाग्रह छैन। फेरि व्यक्तिगत रूपमा यति चाहिँ याद गरेर बस्नु होला। होइन भने यो संस्थाकै औचित्य र आवश्यकतामाथि प्रश्न उठिराखेको छ। यो विषय हामी पछि पनि लिएर आउँछौँ। यो कोशी ब्यारेजको भारतीय तथाकथित पत्रकारको नेपालीमाथि भएको दुर्व्यवहार, नेपालको छवि अन्तर्राष्ट्रिय स्तरमा नकारात्मक बनाउन गरेको प्रयास र त्यो प्रयास भइराखेको परिस्थितिमा त्यहाँको सुरक्षाको जिम्मा लिएर बसेको प्रशासनको नेतृत्व गरेर बसेको सुनसरीका प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डे र सप्तरीका प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापाको नालायकपनको बारेमा, गैर जिम्मेवारी र जवाबहीनताको बारेमा पछि पनि हामी कुराकानी गर्छौँ। यो विषयलाई त्यसै छाड्ने छैनौँ। आजको लागि भने एभन्युज पहलको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभन्युज खबर। हवस् त।